दर्शकहरु तपाईहरुलाई स्वागत गर्न चाहन्छु आज नेपालमा र विश्वमा लकडाउन भइरहेको छ अनि लकडाउनको पालना गरिरहेका छौ आज तपाईहरुको बीचमा मैले आशाको विषयमा केही बोल्न गइरहेको छु सुरुमा तपाईहरुलाई एकजना बहुत चर्चित कलाकारले भन्नु भएको एउटा भर्सबाट उहाँले बोल्नु भएको स्टेटमेन्टबाट सुरु गर्न चाहन्छु इन्डियाको नायक शाहरुख खानले यसरी भन्नु भएको छ आफ्नो हृदयमा आशा राखेर हिँड्यो भने एक्लै हिँड्नु पर्ने छैन यो चाहिँ महत्त्वपूर्ण छ उनलाई चाहिँ इंडिया को बलिउड को चर्चित कलाकार हिरो उनी हुन उनले यसलाई यसरी व्यक्त गरेका छन् फेरि यसलाई भन्न चाहन्छु आफ्नो हृदयमा आशा राखेर हिँड्यो भने एक्लै हिँड्नु पर्ने छैन त्यसकारण चाहिँ यहाँबाट बुझिन्छ कि उनी एक्लो हुँदा उनलाई कसैले नचिन्दा उनीसँग केवल आशा थियो र जब ऊ आशामा उनी हिँडेका थिए अनि उनी कहिले पनि एक्लो हुनु परेन त्यसकारण आशा बिना मानिसहरू समाप्त हुन्छन् यदि मानिसमा आशै छैन भने मानिसको जीवनको जिउनुको अर्थ छैन त्यसकारण तपाईँमा भएको आशालाई कहिले मर्न नदिनुहोस् आशाले उद्देश्य बनाउँछ आशाले उद्देश्य बनाउँछ र उद्देश्य प्राप्तिको निम्ति नै मानिसहरूले जिउने गर्छन् एकजना म घटना सम्झन्छु एकजना व्यक्ति मेरै गाउँको उहाँ पछिल्लो समयमा जब उहाँ वृद्ध हुँदै जानुभयो अनि रक्सी सेवन गर्दै जानुभयो अनि धेरै व्यक्तिहरूले उहाँलाई सम्झाउने काम भयो तपाईँले रक्सी नखानुहोस् शरीरलाई असर पार्छ तपाईँको परिवारलाई असर पार्छ समाजलाई असर पार्छ वा विभिन्न प्रकारले मानिसहरूले सम्झाउने बुझाउने वृद्ध मान्छेलाई भन्ने नै कसरी यी सबै कुरा भयो र उहाँले चाहिँ त्यसपछि महत्त्वपूर्ण कुरा भन्नुभयो उहाँले भन्नुभयो मैले जिन्दगीमा सबै कुरा देखेँ भोगेँ अब मैले केही गर्न बाँकी छैन अनि मैले परिवारको लागि सबै थोक गरिसकेँ भन्नुभयो अनि निरन्तर रूपमा उहाँले रक्सी सेवन गर्दै जानुभयो अनि एक दिन यस्तो समाचार सुन्न पाइयो उहाँको उहाँ संसारबाट बिदा हुनुभएछ र पछिल्लो समयमा मानिसहरू आशाविहीन हुँदै गइरहेका छन् आशालाई छोड्दै गइरहेको छन् जसले गरेर उनीहरूलाई अब जिउने केको लागि भनेर उनीहरू आफ्नो जीवनलाई पूर्ण विराम लाउनलाई पनि तयार भएका छन् यो लकडाउनको अवस्थामा पनि हामीले आशालाई जोगेर राख्नु पर्दछ आशालाई जीवित राख्नु पर्दछ जब तपाईँसँग आशा हुन्छ तपाईँसँग एउटा उद्देश्य हुन्छ अनि त्यो उद्देश्य कसैले पनि खोज्न सक्दैन तपाईँसँग धन खोसिएला रुपियाँ पैसा खोसिएला तपाईँसँग सम्पत्ति खोसिएला तपाईँको गाडी खोसिएला तपाईँको जागिरै खोसिएला तपाईँको व्यवसाय खोसिएला वा तपाईँसँगको श्रीमती खोसिएला वा तपाईँसँग भएको श्रीमान खोसिएला छोरछोरी खोसिएला वा भगा तपाईँसँग जे जे छन् तपाईँको लुगा समेत खोसिएला तर मानिसहरूले तपाईँको उद्देश्य आशाभित्र रहेको उद्देश्य कसैले खोज्न सक्दैन त्यसमा तपाईँ लागिरहनु अति नै आवश्यक छ त्यसकारण यस्तो अवस्थामा पनि आशालाई हामीले बलवान बनाउनु पर्दछ तपाईँहरूलाई सबैलाई थाहा छ
विश्वयुद्ध भयो पहिलो र दोस्रो विश्वयुद्धमा विश्वयुद्ध दोस्रो युद्ध भयो त्यसमा लगभग मानिसहरू 75 करोड मानिसहरूको मृत्यु भयो प्रत्यक्ष अप्रत्यक्ष त्यसमा पनि सैनिकहरू 20 करोड मारिए र गैर सैनिकहरू सिभिलहरू त्यस बेलामा 40 करोड मानिस मारिए र लगभग 10-15 करोड मानिसहरू जेलमा थिए र त्यस मध्ये 5 करोड मानिसहरू को जेलमा मृत्यु भयो अनि 5 करोड मानिस मृत्यु हुनुको कारण अरू विभिन्न थिए कोही घाइते भएका थिए होला कोही के भएका थिए कोही रोगी थिए कोही बिरामी थिए र सूक्ष्म अध्ययनले के देखाउँछ भने यी 5 करोड मानिसमध्ये कति मानिस चाहिँ अब यो जेलबाट हामी निस्किन सक्दैनौँ यो जेलमा अब हामी सडेर मर्छौँ अनि कति व्यक्तिहरू चाहिँ जब क्रिसमस आउँथ्यो अनि त्यसपछि नयाँ वर्ष आउँथ्यो अब हामी छोडिन्छौँ होला भनेर उनीहरू तारिख गनिरहन्थे अनि जब क्रिसमस पनि जान्थ्यो अनि नयाँ वर्ष पनि जान्थ्यो अनि उनीहरूले सोच्छन् अब ओहो अब छुटिँदैन भनेर उनीहरू कब्रस्तानमा मृत्युको खाडलमा उनीहरूले आफ्नो आशालाई मारे अनि आफ्नो शरीरलाई पनि उनीहरूले मारे त्यसकारण यसमा 3 कुरा लुकिएको छ कोरन्थीको पुस्तकमा यसलाई व्याख्या गरिएको छ पहिलो कोरन्थी 13:13 विश्वास आशा र प्रेम यो एकदमै महत्त्वपूर्ण हो मानव जातिको लागि यदि हामीसँग विश्वास कम भयो भने जिउनको लागि त्यो पनि सङ्कट हुन्छ तपाईँसँग आशा छैन भने पनि जीवन मानिसले समाप्त गर्छन् अनि तपाईँसँग प्रेम हुनु धेरै नै महत्त्वपूर्ण छ यी 3 त्रिभुज जस्ता हुन् भनौँ एक प्रकारले यो सिस्टम हो यो घुमिबस्छ यसलाई घुमाइरहनुपर्छ र यसले तपाईँलाई सार्थक जीवन जिउनलाई सहायता पुग्छ त्यसकारण हामीले आशाको दियोलाई निभ्न दिनु हुँदैन यसको लागि तपाईँ अहिलेको अवस्था हेर्ने हो भने मानिसहरू भ्रममा छन् उनीहरूको दृष्टिकोण चेन्ज भएको छैन यो लकडाउनको समयमा मानिसहरू अब मरिने हो कि के हो अब बाँचिँदैन कि क्या हो भनेर उनीहरू हताश निराश भइरहेका छन् तर उनीहरूको दृष्टिकोण चेन्ज हुने समय आएको छ हेर्नुहोस् बाहिर झ्याल खोरेर त्यहाँ वातावरण सफा भएको छ आकाश सफा भएको छ आवाज छैन स्वस्थ छ वातावरणमा अब परिवर्तन भइरहेको छ हामीले दृष्टिकोण परिवर्तन गर्नुपरेछ तपाईँ जहिले पनि भागिरहनु हुन्थ्यो दौडिरहनु हुन्थ्यो पैसाको लागि कामको लागि परिवार चलाउन अरू विभिन्न कामको लागि दौडिरहने सबै यसमा भनौँ ठुल्ठुला सुपरस्टारहरू व्यावसायिक मानिसहरू पनि अलिक थुनिएका छन् उनीहरू पनि केही गर्न सकेका छैन उनीहरू पनि ढोकाभित्र छन् तपाईँ पनि ढोकाभित्रै हुनुहुन्छ कोठाभित्रै हुनुहुन्छ ढोका थुनिरहनुहुन्छ घरभित्रै हुनुहुन्छ त्यसकारण तपाईँसँग परिवारसँग राम्रो सम्बन्ध बिताउने मौका यही नै हो परिवार जमघट हुने परिवारमा अब के गर्ने प्लानहरू बनाउने कामहरू भित्रभित्र गर्ने र परिवार बलियो बनाउने समय पनि हो तपाईँसँग अब प्रशस्त समय छ पुस्तक पढ्ने समय हो तपाईँसँग सबभन्दा महत्त्वपूर्ण हामी धेरैलाई चिन्छौँ अनि जान्दछौँ तर आफैलाई हामी चिनिरहेका हुँदैनौँ यो मौका चाहिँ
आफैलाई मूल्याङ्कन गर्ने, आफैलाई चिन्ने, म को हुँ, म किन यस धरतीमा छु र मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने उत्तरदायित्व के हो, आफैलाई चिन्ने यो समय हो। खोज अनुसन्धान गर्ने, बाहिरै बसेर, भित्र बसेर, बाहिर नगएर, र सरकारलाई मद्दत गर्ने र विश्वलाई बचाउने तपाईँ र मेरो हातमा छ। त्यसकारण नेगेटिभ र पोजिटिभको द्वन्द्व पनि हो यस समयमा। तपाईँ नेगेटिभ हुनुभयो भने तपाईँ अँध्यारोतिर गइरहनु भएको छ, अन्धकारतिर गइरहनु भएको छ। यदि पोजिटिभले यो अवस्थालाई हेर्नुहुन्छ भने तपाईँमा ठुलो परिवर्तन आउँछ, निराशा हुनुपर्ने आवश्यकता छैन। त्यसकारण यो जब तपाईँ आशा तपाईँ छोड्दै जानुहुन्छ भने तपाईँभित्र भएको प्रतिरक्षा गर्ने क्षमता पनि त्यसले छोड्दै जान्छ, र यो कोरोनासँग, यो भाइरससँग लड्नलाई प्रतिरक्षा प्रणाली यो बलियो हुनुपर्छ। यो चाहिँ आशाले गर्दछ। तपाईँभित्र जब आशा पलाउन थाल्छ अनि प्रतिरक्षा गर्ने क्षमता पनि आपसे आप विकास हुन्छ। यदि मानिसले आशा छोड्दै जाने गए भने उनीहरू बिस्तारै आफ्नो मस्तिष्क कमजोर हुन्छ, शरीर कमजोर हुन्छ, आत्मा कमजोर हुन्छ र अन्तगत्तो परिणाम भयङ्कर हुन सक्छ। त्यसकारण यो समयमा आशालाई पक्रिरहने, आशाको दियोलाई बालिरहने समय हो। त्यसकारण शाहरुख खानले कति गजबले भने, आफ्नो हृदयमा आशा राखेर हिँड्यौँ भने कहिले एक्लो भन्ने छैन। हो, तपाईँ एक्लै हुनुहुन्छ होला अहिले कोठामा, धेरै बेलासम्म तपाईँ पुग्नु जाने अवस्था छैन, तर एक दिन आउँछ तपाईँ शक्तिशाली व्यक्ति बन्नुहुन्छ। मार्टिन लुथरले एउटा सुन्दर कोटेसन भन्नुभयो, म तपाईँहरूलाई यो वाचन गरेर सुनाउँछु। यो संसारमा गरिने सबै काम आशैबाट गरिन्छ। कति सुन्दर, फेरि तपाईँहरूलाई म भन्न चाहन्छु, यो संसारबाट गरिने सबै कामहरू आशाबाट नै गरिन्छ। ल हेर्नुहोस् त, सुन्दर कामहरू, असल कामहरू। यो भाइरससँग लड्नको लागि तपाईँको आशाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण आशाको दियोलाई तपाईँले बालिरहनुपर्ने आवश्यकता छ। यो समाजलाई बचाउन, तपाईँको परिवारलाई बचाउनलाई, यो देशलाई बचाउनलाई, देश मात्र रहेन, अब त संसार एउटा देश भएको छ। संसारका सबै मानिसहरू यसमा लडिरहेका छन्, र यो लडाईँ अदृश्य हो, यो लडाईँ एक्लो भएर लड्नुपर्ने हो, र तपाईँभित्रको आशालाई अझै मजबुत बनाउने समय हो। र तपाईँ यसमा नथाक्नुहोस्, तपाईँको परिवारलाई नथकाउनुहोस्, र यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने, यदि तपाईँले साँच्चै नै आवश्यकता महसुस गर्नुभयो भने आफ्नो साथीलाई, आफ्नो मित्रलाई, आफ्नो परिवारलाई सेयर गर्नुहोस्। तपाईँको समयको लागि धेरै धन्यवाद।